मैले महालेखाको अनुमतिका लागि पनि सोधेको होइन महालेखा परीक्षकसँग। प्रसङ्गमा काहीँ भेट भयो, प्रसङ्ग चल्यो, प्रसङ्ग चल्दाखेरिको मात्रै कुरा हो, त्यो अनौपचारिक कुरा हो। मैले समितिको बैठकमा पनि अनौपचारिकै कुरा भनेको छु। महालेखाको प्रतिवेदन पेस हुनेर मेरो मन्त्रालयको टाइम त्यही बेला नै थियो। मैले त्यति बेला महालेखासँग छलफल पनि गरेँ। उहाँले बिर्सनुभयो भने मैले त अहिले केही भन्न सक्दिनँ, मेरोमा यसमा नो कमेन्ट, तर कुरा भएको हो। मैले त्यति बेला महालेखासँग छलफल पनि गरेँ। प्रसङ्ग चल्दाखेरिको मात्रै कुरा हो, त्यो अनौपचारिक कुरा हो। मैले समितिको बैठकमा पनि अनौपचारिकै कुरा भनेको छु। मैले त्यति बेला महालेखासँग छलफल पनि बोलाएँ, छलफल पनि बोलाएँ, छलफल पनि बोलाएँ। यति हो कि छलफल त धेरैसँग भयो नि।